यो चाहिँ हाम्रो नाइ चक्कु भयो है टेस्टमा चाहिँ हाम्रो तपाईँहरू पुरा चिसो रहेछ है गर्नु पर्ने हुन्छ अब फाइनल्ली अब चाहिँ हाम्रो यो चाहिँ टक्कु यता राख्नुपर्ने हुन्छ अलराइट गाइज वेलकम ब्याक टु माई न्यू ब्लग है के छ सन्चै हुनुहुन्छ होला यो तपाईँहरू है म पनि एकदमै सन्चै छु अनि त्यो आज चाहिँ हाम्रो काम भएन किनकि हाम्रो भाइ चाहिँ बिराम भएको कारणले गर्दा अनि भाइ चाहिँ काठमाडौँ गइसक्यो सो म एक्लै छु मसँग हाम्रो दाई हुनुहुन्छ यतैको लोकल दाई अनि तपाईँको नाम भनिदिनु पऱ्यो अब चाहिँ हामीहरू जे होस् भाइ नभएको कारणले गर्दा चाहिँ काम भएन सो हामी चाहिँ खोलामा नुहाउन जाँदैछौँ अनि हाम्रो बसन्तीमा जानुपर्ने हुन्छ अनि हाम्रो खोला चाहिँ कति टाढा रे दुई किलोमिटर होला यहाँबाट दुई चार किलोमिटर होला है अनि लेसको अब चाहिँ हामी सिधै खोलातिर भेट्नुपर्छ है खोलातिर भन्दा पनि बाटोमा भेट्नुपर्छ बाटोमा अलिकति खानेकुराहरू लानुपर्ने हुन्छ अनि त्यो खानेकुराहरू खाँदै नुहाउँदै अब लेस चाहिँ के हुन्छ तपाईँहरूलाई देखाउने छु है ओके लेसको बसन्ती बसन्ती यतातिर पानी चाहिँ यस्तो छ पानी चाहिँ जो हिजोबाट चाहिँ हुन्छ नि हिजो बिहानबाट चाहिँ पानी कति पनि रोकिरहेको छैन क्या पानी चाहिँ उत्ति नै छ क्या हुन्छ नि जति बिहानै थियो हिजो हुन्छ नि त्यो आठ नौ बजेतिर थियो त्यति नै छ पानी कति पनि घटाएन यसको मतलब चाहिँ पहाडतिर पानी अझ पनि परिरहेछ भन्ने कुरा बुझ्नुपर्छ यस्तो छ वेदर चाहिँ आज जस वेदर चाहिँ अलिकति क्लिन छ भनौँ न बिहान चाहिँ पुरै न कुहिरो थियो साउन्ड कस्तो छ फेरि यतातिर चाहिँ यो चाहिँ हाम्रो घाट भयो अनि यो चाहिँ जक्सन बुढाहरूको यो चाहिँ अनि काठमार मैदान हो रे यो चाहिँ काठमार मैदान काठमार भने चाहिँ त्यस्तै केडाहरू हुन्छ नि त जहाँ पनि त्यो जक्सन केडाहरूको अनि जो साँझ पोख चाहिँ टन्नै मान्छेहरू हुन्छ क्या कोही मान्छेहरू कार सिकिरहेको हुन्छ कोही मान्छेहरू गेम खेलिरहेको हुन्छ कोही त्यो बाइकहरू सिकिरहेको हुन्छ त्यही हुन्छ नि अब विभिन्न टाइपको मान्छेहरू आएर बसिरहेको हुन्छ त्यो चिलानेर हुन्छ अनि ल मैले चाहिँ बाई भन्छु अब म सिधै गएर हामी बिचमा हाम्रो स्टोरमा अब हुन्छ नि एउटा स्टोरमा गएर चाहिँ खानेकुराहरू किन्छौँ खानेकुराहरू भन्दा पनि के हुन्छ हेरौँ ओके गाइस अहिले चाहिँ त्यो हामी यो हाइवेमा पुगिसक्यौँ यो चाहिँ ट्याक्कै के ठाउँ भन्दाखेरि यो ठाउँको नाम बेल्डिया भनौँ न गैँडाकोट नगर वडा नम्बर 12 है भुकन्सी है अनि योसँग चाहिँ बेल्डिया भन्छ यो चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग भन्दा भनौँ न मैन राजमार्ग अनि यता चाहिँ हाम्रो जो मिटसप छ अनि थोरै मासु लग्ने भनेर चाहिँ ए प्लान छ है मासु पनि मासु लगेर जो पोलेर खाने चाहिँ हाम्रो अलिकति प्लान छ भनौँ न दुईजना मात्र यसो नहुन्छ नि स्विमिङ गर्दै टक्क मासु पोलेर खाने चाहिँ प्लान छ अनि त्यही हो मासु चाहिँ अब रेडी भइसक्यो हाम्रो रेडी भयो कति रुपियाँ ओके फेरि हामी मार्टमा आइपुग्यौँ भनौँ न किसान मार्ट अब चाहिँ आफूलाई चाहिने कुराहरू लानुपर्ने हुन्छ टक्कु अटोमेटिक खोल्ने रहेछ नि त फेरि ओहो देउस आम्मा कति शीतल त हो यति बस्नु पर्ला जस्तो त यतापट्टि सामानहरू चाहिँ अब के लाने हामीले एउटा पानी लाउँ होइन चिकन मसला चिकन मसला चिकन मसला चाहिँ सानोमा लानु पऱ्यो अन्त बाहिर पाउँछ सानो बाह्र सानो किराना पाउँछ कि त त्यो सानो चिकन मसला छैन सानो प्याकेटमा पाउने ओके कस्तो ब्याग हेभी भयो ओके हामी मार्टबाट निस्किसक्यौँ धेरै थोरै सामान लगेर सामान त्यस्तो धेरै पनि चाहिएको थिएन त्यो भेटे खोजेको कुराहरू हामीलाई मेन कुरा चाहिँ भेटेन होइन मेन कुरा चाहिँ भेटेन त्यस्तो फेरि मेन भन्दा त्यस्तो रक्सी सक्सी होइन नि फेरि हामी त्यस्तोमा पर्दैनौँ नि होइन हामी त त्यस्तो कुरामा शुद्ध शाकाहारी हो
ओके जो हाम्रो बाइक पार्किङ छ यही एरिया रहेछ। अनि हाम्रो खोलाको नाम के रे? के झरारी है? ए झरही खोला है। यसले चाहिँ गैँडाकोट र अर्को नगरपालिकाको छुट्याउँछ है, सिमाना भनौँ न, देवचुलीको सिमाना है यो। ओके खोला चाहिँ ठुलो रहेछ है। ओके ओके ए मान्छे चाहिँ टन्नै हुने रहेछ। जोस् जोस् मान्छेहरू चाहिँ टन्नै छ क्या यतापट्टि है माथि, अनि त्यहाँ चाहिँ मान्छेहरू छ टन्नै। कस्तो दामी रहेछ खोला चाहिँ, त्यहाँ पनि छ मान्छेहरू। ओके हामी अब माथि जाउँ होइन, अब चाहिँ हामी फेरि हिँड्दै भन्दा पनि बाइकबाट माथि जाने कुरा भयो होइन, किनकि यता अलिकति क्राउडेड छ। सो हामी अहिले चार गऱ्यो भन्ने ठाउँमा पुग्यौँ। त्यो हाम्रो बाइक चाहिँ त्यही राख्यौँ भनौँ न, त्यहाँ राख्यौँ, त्यहाँबाट सट्टै यतातिरबाट आयौँ। यता चाहिँ अलिकति घरहरू रहेछ भनौँ न, अनि यो घरबाट चाहिँ मुनिपट्टि जान्छौँ हामी खोलातिर। यतापट्टि चाहिँ यस्तो छ त्यसो गाइज, त्यसो गाइज के खाँदो यो, के खाँदो यो, के खाइरह हौ, खै यस्तो हाँस न त केटा बुझे लाज भनेको। ल बाई बाई गर त, बाई बाई गर बुझ्छ, तिमी पनि गर न लजान भेछ यार, बाई बाई। दाउरा लगेर जाउँ कि नागेर, दुइटा दाउरा लाउनु मिल्छ दिदी, दिदी भन्ने बहिनी भन्ने, हँ दुइटा, दुइटा मात्र हुन्छ, दुइटा मात्र। मैले फाइनली दाउरा मागेँ दुइटा मात्र भन्नु। अनि अब चाहिँ जो छ अरे कस्तो खाले दाउरा लाने हो, दाउरा पनि कुन लाने कुन लाने यार, अलिकति नजर लास्ट छ फेरि, त्यो नजर लास्ट छ। चिसो चिसो छ दाउरा पनि, दुइटा भनेको दुइटा मात्र ल्याएको छु फेरि मैले, धेरै ल्याएको छैन। नरेश केडिवाइटी, ओके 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 ओके, दुइटा मात्र दाउरा भनेको दुइटा मात्र ल्यायो है, धेरै हामी फेरि बोलीको पक्का हो क्या, हामी चाहिँ बोलीको पक्का। यस्तो यस्तो पनि राम्रो लाग्छ सानो सानो के यस्तो क्या, यस्तोहरू के हामी चाहिँ यहाँ फोहोर कसले फोहोर फालेको, हामीले फोहोर उठाइरहेको छौँ क्या, फोहोर पनि काम लाग्छ क्या हामीलाई चाहिँ। सिस्नु रहेछ हौ, ए खतरा छ किन सकिहाल्छ। ओके सही रहेछ नि त खोला त यताबाट त। कता अब त यतै पनि ठिक छ है, तपाईँ चाहिँ अति गर्मी भइसक्यो है, मेबी मेरो माइकी पनि काम गर्दैन होला किनकि त्यत्रो ठुलो साउन्ड आइरहेको छ होइन। अनि अब हामी चाहिँ यहाँ तयारी गर्न लागिसक्यौँ, अनि यसो चुलो चुलो हुन्छ नि, टक्क
यहाँ चाहिँ हाम्रो जाने चुलो रेडी भइसक्यो। अब चाहिँ हाम्रो के भन्दाखेरि यो सामान निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ पानी छ, यो पानीलाई चाहिँ पानीमा हालिदिनुपर्छ किनकि चिसो हुन्छ अलिकति भए पनि। यो चाहिँ हाम्रो चिकन भयो है, चिकन चाहिँ त्यति धेरै छैन, दुईजनालाई इनफ हुन्छ है। यो चाहिँ हाम्रो नाइस चक्खु भयो है, यसमा चाहिँ हाम्रो मिट मसला छ, खानेकुराहरू छ यसमा चाहिँ, मसला सबै मसलाहरू छ यसमा चाहिँ। अब हाम्रो यो भनेको चाहिँ हाम्रो पकाउने भाँडा हो है, आजको मासु पोलेर खाने भाँडा भनौँ न। यतापट्टि हाम्रो यस्तो छ चुल्हा चाहिँ है गाईजोडू ढुङ्गा चाहिँ जस तात्न लागिरहेछ। लागेको के ढुङ्गा ढुङ्गा यस्तो पड्किन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा भने पुरै फुटिसक्यो क्या। अब यो ढुङ्गालाई चाहिँ हामीले निकालिदिएर फाल्नुपर्ने हुन्छ किनकि ढुङ्गामा मासु पोलेर खाने अलिकति हुन्थ्यो, एउटा हुन्छ नि त्यो प्लान थियो, त्यो चाहिँ अलिक सक्सेस नहोला जस्तो लागिसक्यो। अनि अब हामी चाहिँ त्यो युज गर्नुपर्ने हुन्छ, जोस् मासु पनि मासुको काम पुरा भइसक्यो, जोस् एकचोटि फ्रिजमा राखिदिने हो क्या यसलाई ल भयो। त्यसो भए अलिकति मसला त्यो निकालेर लाउनु न, अलिकति मसला त्यसमा के छ र बेसार मात्रै भयो। त्यो गाइज होइन, त्यो चाहिँ हाम्रो के भन्छ चपस्टिक हो, चपस्टिक बनाउँदैछौँ किनकि त्यो अहिले चाहिँ हामीले अलिकति रिक्स लगेर ढुङ्गो जे भयो भने हुन्छ भन्ने टाइपले रिक्स मोलेर नै हामीले काम गरिरहेको छौँ। ढुङ्गामा पोलेको मासु यसो न खाइदिउँ न त भन्ने भयो, त्यही भएर चाहिँ यो चपस्टिक पनि बन्यो। अब पड्किरहेको छ यार, के गर्ने झिक्दिउँ क्या हो, ढुङ्गै कहाँ हो नि यतापट्टि जे होस्। एउटा विषय अर्को राख्ने कि प्लिज, टेन जर पड्किरहेको छ ढुङ्गा त, ढुङ्गा पड्के माथि आइसक्यो यार, ढुङ्गा पड्केर माथि आइसक्यो, मासुमा आइसक्यो। अँ
गाह्रो त भएन खास हामीलाई पड्किरहेको छ ड्याङ ड्याङ है गर्नुपर्ने हुन्छ अब तलबाट सकिन लगाइसक्यो है फेरि क्या सकिन लगाइसकेको छ नि तलबाट है अँ मिजोर आमासु यहाँ कस्तो आधा मात्र बोलिदियो यार हाल्नु हाल्नु सुमाति राख्नु डबल टेरपर गर्नुपर्छ होइन पहिला फरक फरक बनाउने सबै एउटैमा हालिदिउँ के हुने हो र सबै हालिदिउँ त पल परिहाल्यो सबै एउटैमा हालिदिउँ कि न तर नच्यात्नु नच्यात्नु सबै एउटामा हालौँ क्या सबैसँगै अनि पाक्यो भने काँचो भयो नि अनि सबैसँगै त्यसको माथि राख्नु खोल्नु यसलाई पनि खोल्नु खोल्नु राख्नु तपाईँको छेउबाट यस्तो गर्नु होइन यस्तो गर्नु क्या यति यो छेउमा हाल्नु यो छेउमा हाल्नु ठाउँ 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 भएन ठाउँ भएन नि त फाइनल्ली अब चाहिँ हाम्रो यो चाहिँ टक्कु यता राख्नुपर्ने हुन्छ बोच्नु भएन कि तपाईँले माथि नहालौँ होला अलि तल बसाल्ने कि अलि भुइँमा आज तल निकाल्नु हुन त यत्तिकै ठिक छ है तलबाट अब बिस्तारै आगो भन्नु पऱ्यो अनि त्यसलाई ओहो त्यसले त ओके गाइस अब चाहिँ हामीले नुहाउनु पर्ने हुन्छ अब हाम्रो चाहिँ टक्क अब चाहिँ के पनि गर्नु पर्दैन जस आगो भलेपछि भइहाल्यो क्या जस अब चाहिँ ढुक्क भयो त्यो ढुङ्गाले चाहिँ यस्तो भयो है ढुङ्गा यति चाँडो सेलाइदिएर क्या सेलाइसक्यो ढुङ्गा त जस अब चाहिँ नुहाउनु पर्ने हुन्छ होइन ल निकाल्नु ओके गाइज हाम्रो चाहिँ जोस् 15 मिनट जति पकायौँ अब चाहिँ हामी जोस् निकालिरहेछौँ यसलाई यसलाई चिरफाड गर्नुपर्ने हुन्छ अब मोबाइल पनि कहाँ राख्ने होला
प्लास्टिक पनि छैन है एम्मी एम्मी काटे त भाइ के काटी छ यार छिटो खोल्नु पर्यो यार, खाना हतार भइसक्यो। दौड्यास्तो छ हैट ओए मासु दौड्यो झन् नै ठिक्क टाइममा निक्यो मासु झन् नै है डोड्न लाँदैछ है। हामी त त्यहाँ अचार पनि छ है गाई, अचार पनि छ हेर्दाखेरि टेस्टी छ जस्तो छ है। जे होस् अब चाहिँ हामी टक्क चिलसँग खानुपर्ने हुन्छ गाई है। एक केजी ल्याएर खान सक्ने रे जामी छ सरी नितेश भाइ है, सायद तिमी भएको भए आज यस्तो हुन्थेन। अनि सरी है, तिमी भएको भए हामी काममा हुन्थ्यौँ होइन। अनि के भन्ने यार, वी मिस यु होइन, हामी तिमीलाई धेरै मिस गरिरहेको छौँ। उयो होप तिमीलाई चाहिँ चाँडै निको हुनेवाला छ, चाँडै सन्चो हुनेवाला छ है। अनि यो अब काठमाडौँ पुग्नु पनि आँट्यो होला, प्लिज अनि नरिसाउनु है। के गर्ने, भाग्यमा नभएपछि केही नभन्नु रहेछ क्या। अब त हामी खान्छौँ, अनि भेट्नुपर्छ ल। ओके गाइज, फाइनल्ली हामी चाहिँ हाम्रो बसन्तीनिर पुगिसक्यौँ। जे होस् समग्रमा भन्नुपर्दाखेरि चिल तरिकाले खोलामा नुहाइयो, चिकन पुलेर खाइयो होइन। तपाईँको एक्सपिरियन्स कस्तो रह्यो भन्नु त आजको बाबा बाबा है, मासु कस्तो थियो, टेस्टी है। अब चाहिँ जे होस् हामी अब आफ्नो हुन्छ नि वासस्थानतिर लाग्छौँ भनौँ न। ओके गाइज, भिडियोमा खासै त्यस्तो त केही छैन, त्यही पनि हुन्छ नि यसो रिफ्रेसमेन्ट भनौँ न। अनि मेबी भाइ नभएको भए, नितेश भाइ नभएको भए हामी चाहिँ काममा हुन्थ्यौँ होला। नितेश भाइ बिरामी भएको कारणले गर्दा चाहिँ अनि दुईजनाले काम गर्ने कुरा पनि भएन, खोलामा पानी बढी छ, त्यही भएर चाहिँ एक्लोले गर्न गाह्रो भएको कारणले गर्दा चाहिँ यसो न रुममा बस्नुभन्दा रिफ्रेसमेन्ट हुनलाई यसो न खोलातिर आएको भनौँ न। अनि यो चाहिँ अलिकति चुरे एरियामा रहेछ, तराईभन्दा अलिकति माथि भनौँ न, त्यस्तो माथि होइन तर पनि अलिकति चुरे नै हो भनौँ न है, त्यस्तो माथि होइन नि त, ए त्यस्तो तराईमै तराई होइन नि त ठ्याक्कै हो, हाइवेदेखि अलिकति 300 मिटर भन्दा पनि 2-3 किलोमिटर 3 किलोमिटर जति। ल गाइज, भिडियो के कस्तो रह्यो कमेन्ट गरिदिनु होला ल। थ्याङ्क्स फर वाचिङ दिस भिडियो, डोन्ट फरगेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब। बाई बाई गाइज, सी यु नेक्स्ट ब्लग।